21,870 रथीहरू, रथ सवार योद्धाहरू अनि 21,870 हात्तीहरू, 65,610 घोडसवार योद्धाहरू अनि 1,09,350 पैदल सेनाको जो समूह छ त्यसलाई एक अक्षौणी भनिन्छ। 21,870 घोडा, 21,870 रथ, 21,870 हात्ती अनि 65,610 घोडसवार सेना र 1,09,350 पैदल सेना इन्फेन्ट्री भएको जो पल्टन छ, जो समूह छ त्यसलाई एक अक्षौणी सेना भनेर भनिन्छ। अब युद्धमा सैनिक बाहेकको हताहती पनि व्यापक ठुलो भएको थियो। विवरण अनुसार महाभारत पढ्दै जाँदाखेरि अरबको सङ्ख्यामा मृत्यु भयो र 24,000 करिब 25,000 24-25,000 व्यक्तिहरूको योद्धाहरूको त मृत्यु आदि केही थाहा पनि भएन, बेपत्ता भए। यसरी अरबौंको जनसङ्ख्या त्यहाँ स्वाहा भयो। युद्धमा ढाड नदेखाइकन साहसपूर्वक लडेर मर्नेहरूले ब्रह्मलोकसम्म प्राप्त गरे अनि हर्ष र पराक्रमपूर्वक मर्नेहरू इन्द्र आदि लोक प्राप्त गरे। अप्रसन्न भएर लड्नेहरू लड्नै त थिएन, अब भनिहाले लड्नु पर्यो भन्नेहरू गन्धर्वलोक प्राप्त गरे। अनि डराई यताउता गरेर मर्ने गर्नेहरू, अन्य कारणले मारिएका व्यक्तिहरू कुरुदेशमा पुनः मनुष्यका रूपमा जन्मिए। महाभारतको यो युद्ध 18 दिनसम्म चल्यो र 18 दिनसम्म युद्ध हुँदा करिब करोडौंको सङ्ख्यामा मृत्यु भयो, हताहती भयो। सबै मरिसके पछाडि दुर्योधन युद्ध छोडेर भाग्यो, सरोवरमा गएर लुक्यो। कथा विस्तृत छ भक्त भागवतहरू, हामी संक्षेपमा सुन्दैछौँ, संक्षेपमा श्रवण गर्दैछौँ कि दुर्योधन युद्ध छाडेर सरोवरमा गएर लुक्यो। पानीभित्र जल समाधि लिएर जलमा बस्यो पानीभित्र। युद्धस्थलमा दुर्योधनको खोजी हुन थाल्यो। अब सबैजना भएर दुर्योधन कहाँ गयो यस प्रकार दुर्योधनलाई खोजी गर्न लागे। खोजी गर्दै गर्दाखेरि दुर्योधनको पैतालामा कमलको चिन्ह थियो र त्यो चिन्हको पहिचान गर्दै त्यसलाई पछ्याउँदै पाण्डवहरू अगाडि बढ्दा चिन्ह सरोवर भित्र पसेको देखेर दुर्योधन यही छ यस्तो निश्चय गरेर युधिष्ठिर आदिले पञ्चपाण्डवले ठुलो स्वरले हुँकार गर्दै बोलाए। युद्ध नगरौँ भन्दा त मानेनौ, 5वटा स्योको टुप्पो जति जमिन पनि दिन्न भन्यो। अब जब सबैको मृत्यु भए पछाडि आफू लुकेर बस्नु कति शोभा देला, कति शोभनीय होला। सरोवरबाट बाहिर आऊ अनि पाण्डवहरूको कुरा सुनेर दुर्योधन सरोवरबाट बाहिर निस्क्यो। के भन्दा मृत्युको डरले लुकेको होइन, म युद्धको थकान मेट्नका लागि विश्राम गरेको। बाहिर त तिमीहरूले आराम गर्न कहाँ दिन्छौ, विश्राम गर्न दिँदैनौ, यसकारण म जलभित्र विश्राम गर्नलाई भनेर छिरेको। ठिकै छ, यही युद्ध गरौँ। त्यो बेवकुफलाई, त्यो मूर्खलाई युधिष्ठिरले के भन्नुभएको थियो भन्दा, तिमी एक्लै छौ, हामी 5 भाइ छौ। तिमीले हामी 5 भाइ मध्येबाट
जोसँग युद्ध गर्न चाहन्छौ गर। हामी 5 मध्ये एकजना जोसँग युद्ध गर्न मन लाग्छ गर, र त्यो एक भाइलाई जित्यौ भने महाभारतको युद्ध तिमीले नै जित्छौ, युद्ध तिमीले जितेको मानिन्छ। यसो भने त कमसेकम युधिष्ठिरलाई नै अथवा नकुल सहदेवलाई रोज्नु। जब विनाशकाले विपरीत बुद्धि भन्छन्, अनि अहङ्कारले व्यक्तिलाई मूढ बनाउँछ, मूर्ख बनाउँछ। क्रोधले व्यक्तिको विवेक हरण गर्छ। के ठिक बेठिक छुट्याउन सक्दैन। दुर्योधनले विचार गर्छ 79 भाइलाई भीमसेनले मारे, त्यो भीमसेनलाई नै मार्नुपर्छ मैले। यसै पनि फेरि गदा युद्धमा मसँग टक्कर लिन सक्ने अरू को छ? भीमलाई मारेँ भने पो मेरो नाम रहला त। यस प्रकार भीमसँग युद्ध गर्ने विचार। अब गान्धारीले त्यत्रो तपस्याको फल त्यो धन्धुकारीलाई दृष्टिपात गरेर सारा शरीर फलामको जस्तो बनाइदिएकी थिइन्। गान्धारीले नग्न भएर सरोवरमा स्नान गरेर नग्न भएर आउनु भनेर आदेश दिएर पठाएकी थिइन्। भगवान कृष्णले त मूर्ख होस् भन्ने त थाहा थियो, निर्लज्ज पनि होस् भन्ने आज थाहा पाएँ। आमाका अगाडि नाङ्गै जान्छस् मूर्ख, निर्लज्ज, पशु होस् त। अनि होइन, मलाई मेरी आमाले वस्त्र नलगाई आउनु भन्नुभएको छ, अनि तँलाई कपडा पो नलगाई आइज भनेको त, वस्त्र पो नलगाई आइज भने त नाङ्गै आइज भने आओ, केराका 5-7 भेरेर पठाइदिनु। बिचारा जति भाग ढाकिएको थियो त्यति भाग मात्र कमजोर थियो, बाँकी सारा शरीर फलाम जस्तो भएको थियो। र गदा युद्धको नियम हुन्छ कि तिग्रामा हान्न पाइन्न। अब त्यसका त त्यहाँ बाहेक अन्त हान्ने ठाउँ पनि छैनन्, अन्त त फलाम जस्तो छ। बिचारा भीम जोरले त्यसलाई हिर्काउँथे अनि आफू थाक्थे। चुटाइ खानी पो थाक्नु पर्यो, चुटाइ खानी पो मर्नु पर्यो। चुट्ने चाहिँ थाक्थे र मर्थे। र भीमसेनमा विचार रहेको बलको घमण्ड नै सकिसक्यो। भगवान कृष्ण आँखाले इसारा गर्दै तिग्रामा हान्न सिकाउँदै गर्दै हुनुहुन्छ। दुर्योधनको तिग्रामा बडो वेगले गदाले प्रहार गरे, तिग्रा भाँचिएर जमिनमा पछारिएको दुर्योधन श्रीकृष्णतिर हेरेर भन्छ, हामीले महाभारतको युद्ध अगाडि नै भाग्दै गरेका अनि आत्मा समर्पण गरेका व्यक्तिहरूलाई प्रहार नगर्ने भनेका थियौँ। मल्ल युद्धमा, गदा युद्धमा शिरमा र तिग्रा नहान्ने भनेका थियौँ। सूर्यास्त पछाडि युद्ध नगर्ने भनेका थियौँ। तैपनि भीमले अन्यायपूर्वक मेरो तिग्रामा हिर्कायो। अन्याय आफूलाई परेको मात्र थाहा हुन्छ। आफूलाई पर्दा नियमको याद भयो। नियम तोड्न कसले सुरु गरेको? दुर्योधनले। जब त्यो कलिलो केवल जसको उमेर 15 वर्षको थियो, केवल 15 वर्षको उमेरको अभिमन्युलाई 7 जना महारथीले घेरेर दिनभर युद्ध गरे। हामी यशोगान त योद्धाहरूमा अर्जुनको गर्छौँ, भीमको गर्छौँ, कर्णको गर्छौँ, तर यशोगान नै गर्नुपर्ने योद्धा अभिमन्यु हुन्, जसले भीष्मलाई रोकेका थिए, जसले 7 महारथी कर्ण, अश्वत्थामा अनि द्रोणाचार्य, दुशासन अनि लगायतका दुर्योधन सबैसँग एक्लैले दिनभर युद्ध गरेका थिए।
र जब सूर्य अस्त भयो अब त मार्दैनन् भनेर हातमा अस्त्र थिएन, रथका पाङ्ग्रा टुक्रा आदि इत्यादि जे भेट्छन् त्यही अस्त्र शस्त्रको रूपमा प्रयोग गरेर दिनभर युद्ध गरेर सूर्य अस्त पछाडि अब त मार्दैनन् भनेर भैमा घोडा टेकेको बेला भालाले घोचिकन तरवारले घोचिकन मार्दाखेरि त्यो दुर्योधनलाई नियमको याद आएन। अन्यायपूर्वक ती कलिलो बालक अभिमन्युलाई चक्रव्यूहभित्र फसाएर मारेका कारण त्यस्तो नीच दुष्ट कर्ममा लागेका हरेक व्यक्तिको मृत्यु पनि अधर्म सङ्गत ढङ्गले नै भयो। कर्ण मर्यो रथबाट झरेको बेला, रथ ठेल्न झरेको बेला त्यसलाई पनि त्यतिखेर त्यही याद आएको थियो, यस्तो अधर्मपूर्वक मलाई प्रहार गर्ने भनेर याद आएको थियो। आफूले त्यो कलिलो बालक दिनभर युद्ध लडेर थकित भएको निशस्त्र सूर्य अस्त पश्चात भैमा लडेको बेलामा बिचारा भित्र छिर्दै रथ त ध्वस्त भइसकेको थियो। दिनभर युद्ध त्यस्ता महारथीहरूसँग भैमै बसेर लडेका हुन्। त्यतिखेर नियमको कसैलाई याद आएन। अनि कर्णलाई जब आफ्नो छाती बाणले विदीर्ण भयो त्यसलाई पनि याद आयो नियम। अनि जब भैमा आँखा चिम्लेर बसेका द्रोणाचार्यको शिर काटियो त्यतिखेर अश्वत्थामालाई नियम याद आयो, मेरो पितालाई अन्यायपूर्वक मार्यो भनेर। तर जब आफू समेत सम्मिलित भएर अभिमन्युलाई मारेको त्यतिखेर उनलाई नियम याद आएन। त्यस्तै जब त्यो दुशासनको छाती फोडेर भीमले रगत पिए त्यतिखेर याद आयो सबैलाई नियम कि भीमले यस्तो गर्न नहुने, आफ्नै भाइको रगत पिउन नहुने। अनि के दुशासनले चाहिँ आफ्नो छोरो सूर्य अस्त पछाडि भालाले खोपिकन मार्न चाहिँ सुहाउँथ्यो। कसैलाई यो नियम याद आएन। त्यसै गरी आज दुर्योधनलाई पनि नियम याद आउन लाग्यो कि अन्यायपूर्वक मेरो वध गरियो। वास्तवमा एकदम न्यायपूर्वक वध गरिएको हो। न्याय नै यसैमा छ कि जसले धर्मका नियम उल्लङ्घन गर्छ तिनलाई अधार्मिक हिसाबले नै सजाय दिनुपर्छ। गरुड पुराणका अनुसार हेर्ने हो भने, अझ गरुड पुराणका अनुसार यहाँ न्याय विधान तोक्ने हो भने वास्तवमा आदि उदी अपराधीहरूको त मनोबल गिरेर नै अपराध गर्दैन्थ्यो होला। कि नीतिशास्त्रमा कतै पढ्न पाइन्छ राज्य द्रोह गरेको व्यक्तिको मृत्यु भयो अनि त्यो व्यक्तिले राज्य द्रोह गरेको थियो भने थाहा भयो भने कस्तो सजाय दिनुपर्छ भन्दा त्यसलाई त त्यसका सन्ततिहरूले आर्यघाटमा लगेर जलाए होलान्। अब त्यो जुन घाटमा जलाएको त्यो व्यक्तिका सन्तानहरूलाई बोलाएर त्यो घाटबाट कुशको पुतला बनाएर घरमा फिर्ता ल्याउनु पर्छ त्यो व्यक्तिको। अनि घरमा ल्याइसके पछाडि न्याय विधान अनुसार कति समय थुन्नुपर्ने, के गर्नुपर्ने सबै थोक गर्नुपर्छ। त्यति समयसम्म त्यसलाई पिण्ड पनि दान दिन हुँदैन, त्यसको श्राद्ध पनि गर्न हुन्न। अनि दण्ड विधान अनुसार पाउनुपर्ने जति सजाय पाएपछि फेरि त्यसका छोरानातीलाई बोलाएर अनि त्यसलाई चाहिँ त्यहाँबाट लगेर घाटमा लगेर त्यो कुशको पुतला पोलेर जलाएर फेरि वर्षभरिको कर्म गराउनुपर्छ। यदि यस्तो गराउने हो भने भ्रष्टाचार गर्न छोरानातीले दिन्नथे होलान् के, ए बुढा तिमी मरेर गएपछि पनि हामीलाई सुख दिन्न राज्यले, हाम्रा लागि भनेर चाहिँ गर्ने होइन है। बा छोराको डिभोर्स हुन्थ्यो त्यस्तो भए। मेरा लागि चाहिँ गर्ने होइन, मरे पछाडि पनि सुख दिन्नन् भनेर। यस्ता गजबका दण्ड विधानहरू छन्। यही दण्ड विधानलाई लागू गर्ने हो भने अब त्यहाँ कहाँ धर्म हेर्ने हो त? त्यो अपराध गर्नेले धर्म त्यागिसके पछाडि होइन, धार्मिक रूपमा हामी त अहिंसो परो धर्म भनेर बस्ने हो त।
शास्त्रले दण्ड विधान शास्त्र अनुकूल हुने हो भने यहाँ यसै सबैको सातो पुत्लो जान्छ के जाँड रक्सी पिएर हल्ला गर्ने समाजमा चाहिँ वितण्डता मचाउनेहरूलाई चाहिँ फलाम पगालेर प्याउनुपर्छ भन्छ शास्त्रले। अनि बलात्कार आदि गर्नेलाई फलामको स्त्री बनाएर त्यसलाई मजाले तताएर रातो बनाएर लगाएर चपक्क टाल्दिनुपर्छ। त्यसलाई स्त्रीसँग बडो टाँसिन मन लाग्दो रहेछ, ला टाँसी भनेर शास्त्रले त्यो नियम दण्ड विधान निर्धारण गरेको छ। यस्ता यस्ता दण्ड विधान बनाउने हुन् त मान्छे यसै डराएरै पनि तर्सेरै पनि मनोबल त्यसै गिर्थ्यो। यहाँ त पुरस्कार पाउँछन्, 15 वर्षलाई भनेर लगेर थुनेका पनि दिन र रात गनेर 7 वर्षमा छोडिदिन्छन्। त्यही पनि बिचमा कृपा पात्र भएर चाहिँ यी के अरे प्रजातन्त्र दिवस के दिवस भनेर बिचैमा छोडिदिन्छन् द्वन्द्वकारीहरू। अनि त्यहाँ चाहिँ धर्म नियमका कुरा गर्छन् अझ अपराधीहरूले। जब अभिमन्युको वध गर्नु पर्यो धर्म नियम आदि केही लागेन। अहिले आफ्ना तिग्रामा गधा परे पछाडि धर्म पनि याद आयो, नियम पनि याद आयो। धर्म नियम तिनका लागि हुन् जो विधिसङ्गत ढङ्गले नियमपूर्वक आचरण गर्छ। जसले नियम तोडी नै सके, विधि त्यागी नै सके, तिनका लागि के विधि, के नियम, के धर्म, के न्याय। अनि यथा दुर्योधनलाई त्यही तत् अवस्थामा त्यसै गरी छोडेर पाण्डवहरू आफ्नो शिविरतर्फ आए, विजय उत्सव मनाउन लागे। विजय उत्सव मनाएर यता अश्वत्थामा दुर्योधनलाई खुसी बनाउन भनेर पञ्च पाण्डवको टाउको काटेर ल्याउने प्रतिज्ञा गरेर हिँड्यो। अश्वत्थामा र कृपाचार्य पाण्डवको टाउको काट्न भनेर शिविरतर्फ जाँदाखेरि कृपाचार्य अश्वत्थामाका साखै मामा हुन्। बाटोमा अश्वत्थामासँग भन्छन् टाउको काट्ने प्रतिज्ञा त गर्यो त कसरी काट्ने हो भन्दा नीतिले काम लिनुपर्छ भनेर चमेरोको उदाहरण दिन्छ। चमेरोको बथानमा कागले दिउँसो आक्रमण गरे चाहिँ हामीले रातमा आक्रमण गरेर सुतेकै ठाउँमा पाण्डवको टाउको काट्नुपर्छ। कृपाचार्य आफै भित्र छिरेर यस्तो पाप कर्म गर्न अलि हच्किए, डराएर बाहिर द्वारमा बसे। भित्र छिरेर यसले पाण्डवहरूको टाउको काट्न जान्छु भनेर गयो। अनि यता युद्ध जितेकोमा पाण्डवहरूको शिविरमा हर्ष बढाइ हुन लागेको थियो। भगवान् कृष्णले पाण्डवहरूलाई रातमा शिविरमा नबसेर अन्तै लिएर जानुभयो। पाण्डवहरू घुम्न भनेर निस्केको समयमा द्रौपदीले पाण्डवहरू सुत्ने ओछ्यानमा पाण्डवका 5 पुत्रहरूलाई आरामसित सुत्नु बाबु हो आज भनेर सुत्न पठाइदिन्। रातमा अश्वत्थामा आयो। सबभन्दा पहिले ती पञ्च पाण्डवको बिस्तारामा शयन गरेका 5वटा पुत्रहरूको शिर काट्यो। त्यस पछाडि गएर आफ्नो पिताको हत्यारालाई बदला लिनका लागि दृष्टद्युम्नको एकदम विचार गरेर मुटु कतापट्टि छ विचार गरेर त्यहाँ सुतिराखेको ठाउँमा तरबार घुसेट्यो, गाड्यो। अनि ती 5वटा टाउका लिएर आफ्नो स्वामीकोमा पुग्यो। ती 5वटा टाउका देखे पछाडि बडो विस्मय भयो कि कसरी यो सम्भव छ। दुर्योधनले विचार गरेर टाउको यसो समातेर थिच्दाखेरि ती कलिला टाउका पाचत पिचित्त भएर फुटे। अहो हाम्रो यसले वंश नै सकायो। यस प्रकार न स्वामी खुसी भयो, गाली गरेर त्यहाँबाट दुर्योधनले धपायो, न स्वामी खुसी भयो पाप कर्म गरेर। यता प्राणमाथि सङ्कट आइलाग्यो। मार्कण्डेय पुराणमा प्रसङ्ग आउँछ कि अश्वत्थामाका हातबाट मारिएका ती पञ्च पाण्डवका जो पुत्रहरू थिए पूर्व जन्ममा विश्वदेव नाम गरेका 5 उपदेवताहरू थिए। हरिश्चन्द्रको सत्यवादिता परीक्षा गर्न ब्राह्मणको रूपमा विश्वामित्रले राज्यबाट निकाल्न लाग्दा ती उपदेवहरूले परीक्षाको नाममा धर्मात्मा राजा
हरिश्चन्द्रलाई यत्रो दुःख दिने बडो पापी रहेछौ, कुन नरकमा पर्ने हो भन्दै ती विश्वामित्रलाई दुर्वचन प्रयोग गरेका कारण विश्वदेवको कुरा सुनेर विश्वामित्रको रिस यहाँ नाकाका टुप्पामा आइपुग्यो। रिसले ओठ फरफराउँदै श्राप दिन लागे, दुष्टहरू, उपदेव श्रेणीका, मैले यशका लागि ठुलै त्याग गर्नुपर्छ। हरिश्चन्द्रको यश बढाउनका लागि गर्न लागेको कार्यमा सामान्य मनुष्यले चाहिँ मेरो निन्दा गर्ने मूर्खहरू मान्छे भएर जन्मिनु। ल हेर्नुहोस् त, गाली गर्ने श्राप दिने मनुष्य भएर हामी कहिलेकाहीँ गाली गर्दा कस्तो कुकुर जस्तो रहेछ, सुँगुर जस्तो रहेछ भनेर गाली गर्छौँ नि, त्यस्तै देवलोकमा कस्तो मान्छे जस्तो रहेछ भनेर गाली गर्दा रहेछ। अनि श्राप दिनु पर्यो भने पनि हामीले चाहिँ गाली गर्दा हुन्छ कुकुरले नपाए दुःख पाओस् यसले भनेर, त्यहाँ चाहिँ मान्छेले नपाए दुःख पाओस् भनेर गाली गर्दा हुन्छ। यहाँ मनुष्य बन्ने त श्राप दिएको रे, त्यस्तो नि हुन्छ। कति हेय दृष्टिले हेरे कि मान्छेलाई हामी बडो गर्व गर्छौँ, के नै भयौँ भनी ठान्छौँ। हाम्रो जति अहङ्कार, तर शास्त्रमा धेरै यस्ता प्रसङ्गहरू आउँछन् जहाँ श्राप दिनु पर्दाखेरि मान्छे बन्नु भनेर श्राप दिन्छ। श्राप दिँदै मान्छे भएर जन्मिनु परोस्, बिचारा यिनलाई त ठुलै श्राप दिएको जस्तो भयो। 5 विश्वदेवले शीघ्र श्राप मुक्तिका लागि प्रार्थना गर्छन्, प्रभु गल्ती भयो, क्षमा पाऊ। बाल्यकालमै कुनै वीरको हातबाट मृत्यु वर्ण गरेर फेरि श्रापबाट मुक्त भएर स्वधाम देवताको स्थान प्राप्त गर्नेछौ, यति भनेर श्रापबाट मोचन हुने उपाय पनि विश्वामित्रले दिनुभएको थियो। तिनै 5 विश्वदेव नै विश्वामित्रको श्रापले द्रौपदीका 5 पुत्रहरू भनेर 5 छोराहरू भनेर आएका थिए। अश्वत्थामाको हतियारद्वारा मारिएर पुनः मुक्त भएर श्रापबाट आफ्नै लोकमा गए। द्रौपदीका 5 बालकहरू मारिनुमा विचार कसैलाई दोष दिनुभन्दा पनि भावीको प्रबलता सम्झनुपर्छ। तर के गर्ने, निमित्त ऊ बन्यो। अब निमित्त बने पछाडि सजाय त भोग्नै पर्यो, फल त भोग्नै पर्यो। अश्वत्थामाको यस्तो यो कुकृत्य थाहा पाएर दुर्योधनले पनि धिक्कार छ तेरो जीवन, शत्रु हुन् कि मित्र हुन्, नराम्रो कर्मको धिक्कार निन्दा त गर्नै पर्यो। आफ्ना पुत्रहरूको मृत शरीर हेरेर द्रौपदी रुन लागिन्, चिच्याउन लागिन्, छाती पिट्दै रिन लागिन्। यता अर्जुन, म त्यो दुष्टको त्यो पापीको शिर काटेर ल्याउँछु। त्यो दुष्टको शिर काटेर ल्याउँछु, तिमी नरौ भन्दै द्रौपदीलाई सम्झाएर जबसम्म त्यो दुष्टको शिर यहाँ ल्याउन्न तबसम्म मेरा सन्ततिहरूको, यी छोराहरूको अन्त्येष्टि क्रिया गर्ने छैनौ, यति भनेर अश्वत्थामालाई खेद्न थाले। अश्वत्थामा भाग्यो, डरायो, दौडन लाग्यो। जसरी भगवान सदाशिव शम्भुको डरले सूर्य भागे झैँ पत्ता तोड दौडन लाग्यो। बिन्दुवाली नाम गरेको एउटा दैत्य थियो, शिव भक्त थियो बिन्दुवाली। अनि सूर्यसँग एकपटक ठुलो युद्ध भयो, सूर्यले त्यसलाई जिते। सूर्यले जिते पछाडि सूर्यले जितेर बन्दी बनाए। कसो कसो गरेर फुत्केर भाग्यो, भागेर भगवान शिवको शरणमा गयो। सूर्य लखेड्दै गएर खोज्दै थिए। शिवले थाहा पाउनुभयो ओ बिन्दुमालीलाई सूर्यले लखेड्दैछन्, मेरो शरणमा आइसकेपछि छोडाएनन्, खोज्दैछन् भनेर। शिवजी हातमा त्रिशूल लिएर यसरी सूर्यलाई दौडानु भयो कि शिवका डरले सूर्य पत्ता तोड भागेर यो पर्वतमा गएर खसे। यो बराह क्षेत्रमा पर्छ त्यो स्थान, बराह क्षेत्रमा पर्वतमा, जुन पर्वतमा गएर सूर्य खसे त्यहाँ सूर्यको तेजले एउटा कुण्ड निर्माण भएको छ जसलाई सूर्यकुण्ड भनिन्छ, बराह क्षेत्रमा पर्छ।